दुई कलिला विद्यार्थीको स्मरणमा पुष्पाञ्जली स्कूलमा श्रद्धाञ्जली सभा भइरहँदा उपस्थित सम्पूर्ण निराश र हताश जस्ता थिए दुखद दुर्घटनाको पटाक्षै विद्यालयका संरचनाको गुणस्तर प्लानिङका नाममा हुने गैर कानूनी क्रियाकलाप र विद्यालय स्वयंको हिलचेक्रयाँको वास्तविक प्रश्न उठेको छ गत वर्षको भूकम्पपछि पुष्पाञ्जली बोर्डिङ स्कूलले विद्यार्थीको सुरक्षाका लागि प्रिफेक बोर्डको भवन निर्माण गरेको थियो तर भवन निर्माण गर्दा स्कूलले नगरपालिकाको स्वीकृति नलिएको पाइएको छ विद्यालयका भवन पनि मापदण्ड विपरीत रहेको गोदावरी नगरपालिकाका प्रशासन प्रमुख श्रीराम आचार्यले बताए भूकम्प पछाडि पर्खाल निर्माण र अस्थायी संरचनाहरू पनि अनिवार्य नगरपालिकाले चाहिँ स्वीकृति दिनुपर्ने अवस्था भएकोमा निर्माण

तीन फिट जाली राख्नु पर्ने प्रावधान छ त्यही मापदण्ड पालना नगर्दा नै ललितपुरमा मानवीय क्षति भयो विद्यालय प्रशासन भने भूकम्प पश्चात विद्यार्थी त्रसित नै रहेकाले भवन बनाउँदा नगरपालिकाको स्वीकृति नलिएको बताउँछ पुष्पा बोर्डिङ स्कूल कि प्राध्यापक फुहमी कान्ति बजार्य

यसो सरसर्ती अब हामीले हेर्दाखेरि प्लटिङको देखिन्छ तर अब हामीले भन्दा पनि क्याप्सनले पनि एउटा यसको छानबिन कमिटी बनाएका छौँ प्रशासनले छानबिन कमिटी बनाएको छ चा। छानबिन बनाएको छ यो कमिटीले एउटा निष्कर्ष निकालेपछि सत्य तथ्य दोषी लाग्नेछ गुणस्तरीय शिक्षाको नाममा महँगो शुल्क असुल गर्ने उपत्यका बोर्डिङ स्कूलहरूले विद्यालय बनाउँदा भवनको मापदण्ड पूरा नगर्ने र स्थानीय नगरपालिकाको स्वीकृति समेत नलिने चरम लापरवाही देखिएको छ यस्ता विद्यालयका भवन अनुगमन गरी कार्यवाहीको दायरामा ल्याउन सकियो भने आगामी दिनमा विद्यालय हिँडेका अवोध बाल बालिकाले अकालमा मृत्यु भोग्नु पर्दैन थियो कि